कुनै पनि हामीले चलाइरहेको ग्याजेटमा समस्या हुनु त्यो ठुलो कुरो होइन। ठुलो कुरा त यो हो कि त्यो समस्यालाई समाधान गर्न नसकिनु ठुलो कुरा हो। साना साना समस्याहरूलाई पनि टेक्निसियनसम्म पुर्याउनु पर्नु भनेको त्यो धेरै ठुलो समस्या हो। आजको यो भिडियोमा चाहिँ मेरो कम्प्युटरमा पनि एउटा समस्या देखियो, जुन चाहिँ मैले इम्युलेटर डाउनलोड गरेर रन गर्न खोज्दाखेरि त्यो रन भएन र एक बाई एक गर्दै मैले 2-4वटा इम्युलेटरहरू चाहिँ डाउनलोड गरेर रन गरेँ, कुनै पनि इम्युलेटरहरू रन भएन। अब यस्तो अवस्थामा तपाईँकोमा पनि आउन सक्छ। एन्ड्रोइड एप्सहरू चलाउन, गेमिङहरू चलाउनका लागि कम्प्युटरमा इम्युलेटर आवश्यकता हुन्छ। त्यो इम्युलेटर रन नहुँदाखेरि समस्या आउँछ हो। त्यो समस्याको समाधानका लागि के गर्नुपर्छ त्यो आजको भिडियोमा सिकाउनेछु। अब यहाँ हेर्नुहोस् है त, यस्तो खालको द इम्युलेटर क्यान नट बी स्टार्ट भन्ने अप्सन छ, स्टार्टेड भन्ने अप्सन तपाईँको पनि यस्तो आउन सक्छ। यस्तो आएको छ भने चाहिँ यसलाई एकचोटि कट गर्नु होला, यसलाई पुरै क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि यसलाई कम्प्युटर रिस्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँले डाइरेक्टली थिचेर पनि रिस्टार्ट गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले विन्डो प्यानलबाट पनि तपाईँले चाहिँ रिस्टार्ट गर्न सक्नुहुन्छ। विन्डोमा जानुहोस्, पावरमा जानुहोस् र रिस्टार्टमा टच गर्नु होला। रिस्टार्ट गरिसकेपछि तपाईँले चाहिँ आफ्नो बायोस सेटिङमा जानका लागि डिलिट वा F12 अथवा F2 थिच्नुपर्ने हुन्छ। तपाईँको कम्प्युटरमा कुन चाहिँ छ, कुन चाहिँ बटनले बायोस सेटिङमा जान्छ त्यही थिच्नु होला। मेरो चाहिँ डिलिट रहेको छ। अनि बायोस सेटिङमा यस्तो खालको इन्टरफेस देखिन्छ। तपाईँले यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँ मेन भन्ने छ, यहाँ एडभान्समा आउनु होला। तपाईँको छुट्टै छुट्टै ठाउँमा पनि हुनसक्छ एडभान्स भन्ने अप्सन। एडभान्समा आएर यहाँ चाहिँ CPU कन्फिगरेसनमा चाहिँ भित्र जानुपर्ने हुन्छ। तपाईँले त्यहाँ जानुपर्ने हुन्छ। तपाईँले खोज्नु होला, तलतिर नि हुनसक्छ, माथितिर नि हुनसक्छ र एडभान्स पनि यताउता सबै ठाउँमा हुनुपर्छ। अनि यहाँ गएर इन्टर हान्नु होला। इन्टर गरिसकेपछि तपाईँले यहाँ खोज्नुपर्ने हुन्छ कि तपाईँले टेक्नोलोजी भन्ने अप्सन एउटा तल छ मेरो, त्यसलाई चाहिँ इनेबल गर्नु होला। यसलाई डिसेबल छ, यसलाई इनेबलेट गर्नु होला। यस्तो गरिसकेपछि तपाईँले F10 थिच्नुपर्ने हुन्छ सेभका लागि, अनि यसमा सेलेक्ट गरेर इन्टर हान्नु होला। यति गरिसकेपछि रिस्टार्ट हुन्छ। रिस्टार्ट भइसकेपछि एकैछिनमा कम्प्युटर ओपन हुन्छ तपाईँको है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो कम्प्युटर ओपन भइसकेको छ। अब ओपन भइसकेपछि चाहिँ हामीले एकैछिन तपाईँले टाइम लिनु होला। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँले धैर्य गर्नु होला। स्किप अलिकति पनि नगर्नु होला। स्किप गरिसकेपछि तपाईँले बुझ्नुहुन्न, फेरि तपाईँकोमा नहुन पनि सक्छ है। म एकदमै लाइभ देखाउने छु। यस्तो खालको इन्टरफेस देखिन्छ कम्प्युटरमा। एकचोटि तपाईँ चाहिँ यहाँबाट चाहिँ रिपेयर अन पिसी र यतापट्टि एउटा अप्सन आएको छ। तपाईँकोमा नि यस्तो खालको अप्सन आउन सक्छ। त्यसमा ओके गर्नु होला। ओके गरिसकेपछि अब आफै अटोमेटिकली रूपमा रिस्टार्ट हुन्छ पिसी होइन। अब यस्तो गरिसकेपछि रिस्टार्ट हुन्छ। एकैछिन तपाईँले कुर्नु पर्ने हुन्छ। अलिकति अरू बेलाको भन्दा अलि ढिलो खुल्न सक्छ तपाईँको पिसी एकचोटिका लागि। यसमा कुनै समस्याको कुरा हुँदैन। अब बिस्तारै खुलिहाल्छ। एकचोटि मात्रै हो, अर्कोचोटिदेखि फेरि नर्मलमा आइहाल्छ। पूर्ण रूपमा यहाँ चाहिँ कम्प्युटर ओपन भइसकेको छ। म आफ्नो अकाउन्ट लगइन गर्छु कम्प्युटरमा। कम्प्युटर ओपन भइसकेको छ। तपाईँले अब देख्न सक्नुहुन्छ मेरो चाहिँ इम्युलेटर अब चल्नेछ एकदमै राम्रोसँग। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ कम्प्युटर पूर्ण रूपमा ओपन भइसकेको छ। अब म यस अघिकै इम्युलेटरलाई ओपन गरेर हेर्नेछु ओपन हुन्छ कि हुँदैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इम्युलेटर मैले ओपन गर्दैछु। अघिको जुन अप्सन आएको थियो हाम्रो ओपन भइरहेको थिएन। अहिले चाहिँ मलाई लाग्छ पक्कै पनि यो ओपन हुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ इमुलेटर ओपन भइसकेको छ। यहाँ तपाईँले पूर्ण रूपमा हेर्न सक्नुहुन्छ। तपाईँको पनि यस्तै समस्या आएको छ भने चाहिँ मैले जसरी यो भिडियोमा सिकाउने कोसिस गरेको छु, प्रयास गरेको छु, त्यसै गरी तपाईँले गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको पनि कम्प्युटरमा इमुलेटर ओपन गर्न सकिन्छ, चलाउन सकिन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। यस्तै भिडियो हेर्नका लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब र छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। पक्कै पनि तपाईँलाई यो भिडियो अलिकति पनि मन परेमा साथीहरूलाई सेयर अवश्य पनि गर्नुहोला। भिडियो हेरेर तपाईँ के भन्न चाहनुहुन्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। हवस्, नमस्ते।